تسمي مكاراي نما سيفايا سيفايا غوري بدنا جبرندا سوريايا دكشا فرنا سكايا سيدي لكنتايا بسط فزايا تسمي سكاراي نما سيفايا महाकाल बाबा की ماتت الى يوم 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 يوم
कर्ता परिवारको पतिदेवले औँठी लगाउनु हुनेछ अरे हे अम्मा पवित्र स्थो वैष्णव सवित अब पवित्र लगाइसके पश्चात संकल्प हरे अम्मा तस्सदोम तस्सदोम तस्सद विष्णु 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 हजुरहरूले त्यो तिर्जो पानीलाई हातमा लगाउनुहोस् त तस्सदोम तस्सदोम तस्सद आफ्नो हातमा पैसा छ भने एउटा पैसा पनि राख्नुहोस् फुल त्यालेर राखिदिएको छ फुललाई पनि राख्नु होला अनि संकल्प सुरु भयो सम्पूर्ण दार्जिलिङ वासीको मनोकामना एकादश ज्योतिर्लिङ्गले परिपूर्ण गरिदिनुहोस् भनेर हजुरहरूले संकल्प गर्नुहुनेछ सुरु गर्नुहोस् हरे ओम महाति विष्णु तथा भार नक्षत्र विष्णुरेव च योगस्य कारणं चैव सर्व विष्णुमयं जगत जले विष्णुस्थले विष्णु विष्णु पर्वतमस्तके ज्वालमाल कुले सैव सर्व विष्णुमयं जगत हरे ओम महातस्सदोम तस्सदोम तस्सद विष्णु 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 आद्यः श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णुराज्ञः प्रवर्तमान शशकला जग सृष्टिकारिणो अद्यः ब्राह्मणो द्वितीय परार्धे श्री श्वेत वराकल्पे परिवसत मन्मन्तरे अष्टाविंशति तमे युगे कलियुगे कलिप्रथम चरणे जम्बूद्वीपे भरत वर्षे भारत खण्डे आर्यावर्तान्तर्गत हिमवत् पर्वतैक देशे नेपाल पशुपत्यादि पूर्व दिग्भागे वाराणस्यां वृत्तावनदुत्तर दिग्भागे मेरु सुमेरु दंड कारण्यानाम इत्यसानाम पर्वतयोर्मध्ये भारत देशे बंगाल राज्यांतर्गत दार्जिलिंग मंडलांतर्गत महाकाल धामिनी पुण्य भूमौ विष्णु प्रजापति क्षेत्रे बहुधा अवतारे षष्ठी संवत्सरणा मध्ये आषाढ़ मासे शुभे शुक्ल पक्षे गुरु पूर्णिमाया परिपूर्ण तिथौ यथा योग लग्न कर्ण मुहूर्त बेलांबितायाम अद्देह सबैले आफ्नो आफ्नो नाम गोत्र सम्झेर ममा भन्नुहोस् श्री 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 एक हजार आठ महामंडलेश्वर मंदाकिनीपुरी नामने देव्याहम नमः तथा च समस्त भक्त समूहानाम नमः आफ्नो आफ्नो नाम गोत्र आवयोः स्थाने स्थापितः एकादश ज्योतिर्लिङ्गो परि सहितस्य अप्राप्त लक्ष्मी प्राप्तार्थं प्राप्त लक्ष्मी श्रीरकालादि संरक्षणार्थम् आदि दैविकादि भौतिक आध्यात्मिक त्रिविधता पौपशमनार्थं च समस्त कामना परिपूर्ण निमित्तकाय अब दुधले स्नान भइसकेपछि बिस्तारै त्यहाँ प्याकेटमा दही राखिएको छ हेर्नुहोस् त सबैको अगाडि दही छ त्यो दहीलाई निकाल्नुहोस् अनि त्यहाँदेखि बाबालाई लगाइदिनुहोस् पत्नीले लगाइदिने पतिले बिस्तारोसँगले हेलाइदिनुहोस् नानी नुहाएको जस्तो गरेर ल दहीलाई अरे अम्मा दधिद्वावरो अकारिखञ्जसुरसस्य वाहिनः सुरभिनो मुखः करप्राण आयुगं हितारिखत्त वयस्तु सर्वसम्भूतं मधुराप्लाप सुप्रभात एकादश ज्योतिर्लिङ्गो शुद्ध जल चढाउनुहोस् लोटामा उभ्याउनुहोस् पानी बाल्टीमा राखिदिनु छ सबैजनाले हरि शुद्ध बालः सर्वशुद्ध बालः अब घिउ राखिएको छ सबैको अगाडि घिउले बाबालाई स्नान गराइदिनुहोस् ल अहिलेको जस्तै दहीले जसरी गराउनु भयो त्यस्तै प्रकारले घिउले स्नान नवनीत समुत्पन्नं सर्व सन्तोषकारकं कृतं तुभ्यं प्रदास्यामि शुद्ध
अनंत विषम में प्रम प्राप्ति सुतिरा